नमस्कार, तपाईलाई फेरि स्वागत छ दिन डे 4 मा। तपाईहरुलाई मैले रोग र किराहरुको सम्बन्धमा लगातार जानकारी दिइरहेको छु र अब म फेरि किराहरुको सम्बन्धी डिस्कस गर्ने छु है। र हामी अब सुरु गर्ने छौं पिंक बल वर्मबाट। पिंक बल वर्म यसको साइन्टिफिक नेम हो पेक्टिनोफोरा गोसिपाइला। पेक्टिनोफोरा गोसिपाइला है। यो कटन, भेन्डी, हलिहकमा पाइन्छ। यसको फिगर हेरौं। पिंक बल वर्म, पिंक बल वर्म। सरी, इमेज यो फिगरमा देख्न सक्नुहुन्छ पेक्टिनोफोरा गोसिपाइला है, पिंक बल वर्म। यो कटन, भेन्डी, हलिहोकमा पाइन्छ। यो क्याटरपिलर्सहरूले फ्लावर बर्ड्सलाई खान्छ, फ्लावरलाई खान्छ, त्यसपछि बोलमा बोर गर्छ। तिनीहरू जब फ्लावर बर्डलाई बोर गर्छ, तिनीहरूले डेभलपिङ एन्थर र स्टाइललाई पनि फिड गर्छन् र ओभरीलाई पनि फिड गर्छन्। जब तिनीहरू फ्लावरमा पाइन्छ त फ्लावर चाहिँ ओपन हुँदैन र तिनीहरूलाई रोस्टेड एपियरेन्स दिन्छ। यो यङ बोल्सहरू हेर्ने हो भने जब एट्याक हुन्छन् तिनीहरू चाहिँ खसेर जान्छन् केही दिनमै। त्यसपछि लार्जर बोल्सहरू चाहिँ प्लान्टमा रहन्छ। लोक्युल्सहरू पनि ड्यामेज गर्छ र इन्टरलोक्युलर बरोइङ चाहिँ नोटिस गर्न सकिन्छ। सिड्सहरू डिस्ट्रोइड हुन्छन् र लिन्टहरू चाहिँ स्टेन्ट हुन्छ। यो एपर्चर चाहिँ जहाँबाट चाहिँ यसको एन्ट्री हुन्छ बोलमा त्यो क्लोज हुन्छ है। त्यसपछि यो डिफिकल्ट गर्न एकदमै गाह्रो हुन्छ कि कुन चाहिँ हेल्दी बोल हो, कुन चाहिँ इन्फेस्टेड बोल हो। लार्भा हेर्ने हो भने जेनरल कलरमा भेराइ गर्छ। यङ लार्भाहरू व्हाइट कलरको हुन्छ। त्यसपछि लेट इन्स्टारहरू ब्ल्याक हुन्छन्, ब्राउन हुन्छन्, ग्रीन हुन्छन्, पेल हुन्छन्, पिङ्क कलरको नि हुन्छन्। र त्यसमा सेभरल डार्क र लाइट अल्टरनेटिङ ब्यान्ड्सहरू रनिङ हुन्छ एन्टायर लेन्थमा। यसको एडल्ट सानो मत हुन्छ, ब्राउन और डल येल्लो कलर हुन्छ, ओलिभ ग्रे हुन्छ। यसमा डार्क स्पोट देखिन्छ फोरविङमा। यसको लागि हामीले फेरोमोन ट्र्याप प्रयोग गर्नु पर्यो 12 पर हेक्टर युज गरेर, जसले एडल्ट मोथको एक्टिभिटीहरूलाई मोनिटर गर्छ। बोल्डिङ र म्याचुरेसन स्टेजमा फेन्प्रोपेथ्रिन हाल्न सकिन्छ 30 EC 250 देखि 350 ml मा, या फेन्प्रोपेथ्रिन 10 EC 750,000 ml मा, या ट्राइजोफोस 40 EC 1.5-2 लिटर मा, सिपरमेथ्रिन 10 EC 500 देखि 700 मिलिलिटर मा, 25 EC 180-250 मिलिलिटर मा, फोसेलोन 35 EC 2 लिटर मा, क्युनालफोस 20 AF 1.75 देखि 2.5 लिटर इन 1000 लिटर अफ वाटर पर हेक्टर मा। अब पेन्टेड बग है, म यहाँ पेन्टेड बग देखाउँछु तपाईहरुलाई। पेन्टेड बग फिगरमा यो डेस्कटपमा देख्न सक्नुहुन्छ पेन्टेड बग, जसको साइन्टिफिक नेम हो बाग्राडा हिलारिस। बाग्राडा हिलारिस। र यो सिरियस पेस्ट के मस्टार्डको सिरियस पेस्ट हो। यसमा बोथ निम्फ र एडल्टले चाहिँ लिप्सहरूबाट स्याप सक गर्छ र त्यसपछि डेभलपिङ पार्ट्सलाई पनि त्यसको स्याप पनि सक गर्छ, जसले गर्दाखेरि त्यो ग्रेजुअली विल्ट हुन्छन् र ड्राई अप हुन्छन्। र यो निम्फ र एडल्टहरूले चाहिँ रेजिनस मेटेरियललाई पनि सेक्रेट गर्छ, जसले पोडलाई स्पोइल गर्छ। र यसको लागि ड्यामेज हेर्ने हो भने चाहिँ तिम्रो निम्फले पनि गर्छ, एडल्टले नि गर्छ। फुल ग्रोन निम्फ भनेको 4 mm को हुन्छ लङ र 2.66 mm ब्रोड हुन्छ। तिनीहरू ब्ल्याक हुन्छन् र नम्बर अफ ब्राउन मार्किङ्सहरू हुन्छ। एडल्ट बक्सहरू हेर्ने हो भने 3.7 mm 1 mm लङ हुन्छ र 3.33 mm ब्रोड हुन्छ। सब ओबेट हुन्छन्, ब्ल्याक हुन्छन्
र नम्बर अफ ओरेन्ज अर ब्राउनिस स्पोट्स हुन्छ। 1 लिटर अफ म्याराथन हालिदिनु पर्यो यसलाई कन्ट्रोल गर्नको लागि। लोकस्टा माइग्रेटोरिया, लोकस्टा माइग्रेटोरिया। अब हामी लोकस्ट हेर्छौँ है। फिगरमा देख्न सक्नुहुन्छ डेस्कटपमा लोकस्टा माइग्रेटोरिया। यो स्वाममा हुन्छ या सोलिटरी हुन्छ। यसले हाई टेम्परेचर फेभर गर्छ। लार्ज साइज इन्सेक्ट हो। मेल 35 to 50 mm हुन्छ, फिमेल 45 to 55 mm हुन्छ। विङ्सहरू कलरलेस हुन्छ र यसले एब्डोमिनल एक्सट्रिमिटीलाई क्लियरली एक्सिड गर्छ। यसको कलर भेराइ हुनसक्छ, यो ग्रिन कलरको हुनसक्छ, ब्राउन कलरको हुनसक्छ, येल्लोइस ग्रिन कलरको हुनसक्छ, ग्रे कलरको हुनसक्छ। नम्बर सफिसियन्ट भयो भने लोकस एउटा ग्रुप बनाउँछन्। 40 देखि 80 मिलियन लोकस चाहिँ हरेक किलोमिटरमा चाहिँ देखा पर्छ, स्वाममा देखा पर्छ। यो स्वाम चाहिँ 5 देखि 130 किलोमिटर या मोर चाहिँ ट्राभल गर्न सक्छ दिनमा र क्रप्समा ड्रास्टिकली फिड गर्छ र 30,000 पिपुलको मिल चाहिँ एकै दिनमा सखा पारिदिन सक्छ। यसले देखाउने मेटामोर्फोसिस इन्कम्प्लिट हुन्छ। फिमेलले अन्डा पार्छ होलमा ड्याम्पमा वाम और स्यान्डी स्वेल होइन, त्यसलाई चाहिँ पोड भनिन्छ, जसको डेप्थ चाहिँ 2 देखि 10 cm हुन्छ। हरेक पोडमा चाहिँ 60 देखि 80 वटा पेल येल्लो बनाना सेप एग हुन्छ, जुन चाहिँ 5 देखि 6 मिलिमिटर लङ हुन्छ। हरेक एगले 14 देखि 20 डेमा ह्याच गर्छ। 5वटा निम्फल इन्स्टर हुन्छ है, 5वटा निम्फल इन्स्टार्स हुन्छ र निम्फले 4 देखि 8 हप्ता डेभलपमेन्ट कम्प्लिट गर्न चाहिँ टाइम लगाउँछ। लाइफ स्प्यान अफ एडल्ट इज अलमोस्ट 8 weeks है। यदि हेर्ने हो भने यसको लागि हामीले फ्लेम चाहिँ थ्रो गर्नुपर्छ अनि रोलर्सहरूको हेल्पबाट चाहिँ क्रस गर्नुपर्छ यो लोकसलाई। ब्लिस्टर बिटल, ग्राउन्ड बिटल, क्रिकेट्सहरू एग प्रेडेटर्सहरू हुन्। अनि त्यसपछि फ्लेस फ्लाइज, टेक्निट फ्लाइज एन्ड ट्याङ्गल भेन फ्लाइजहरू निम्फ र एडल्ट प्यारासिटोइड हो। सिपरमेथ्रिन एप्लिकेसन हाल्न सकिन्छ कुनै एक्सटेन्टसम्म। डक, रोज कलर्ड र कमन स्टार्लिङ्सहरू पनि यसको प्रेडेटरको रूपमा प्रयोग गर्न सकिन्छ। म्याङ्गो होपर है, म्याङ्गो होपर। फिगरमा देख्न सक्नुहुन्छ तपाईँले म्याङ्गो होपरको साइन्टिफिक नेम हो आइडियोस्कोपस निबियोस्पारस है, यसको साइन्टिफिक नेम हो। यो हेमिप्टेरामा पर्छ है। र इन्डिया, भियतनाम, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, बर्मामा देखा पर्छ। दुईटै निम्फ र एडल्टले चाहिँ स्याप सक गर्छ टेन्डर सुटबाट र इन्फ्लोरेन्सबाट, जसले विदरिङ कज गर्छ र फ्लावर बर्ड्सहरू सेडिङ हुन्छ र विल्टिङ पनि हुन्छ र सुट्स र लिप्सहरू ड्राइङ हुन्छ। यो फ्लावर स्टल्क र लिप्स चाहिँ इन्फेस्टेड ट्रीमा चाहिँ स्टिकी हुन्छ है। मैले भनिरहेको छु फ्लावर स्टल्क एन्ड लिप्स इन इन्फेस्टेड ट्री चाहिँ स्टिकी हुन्छ, किनभने त्यसमा हनी ड्यूको डिपोजिसन हुन्छ जुन होपर्सले सेक्रेट गर्छ, जसले चाहिँ ब्ल्याक सुटी माउलको ग्रोथ चाहिँ इन्करेज गर्छ। यो हनी ड्यूले फोलियाज र अदर पार्टमा। यो होपर्सहरूले क्र्याक्सहरूमा सेल्टर लिन्छ, क्रेभिसेसहरूमा सेल्टर दिन्छ ड्युरिङ नन फ्लावरिङ सिजन। एग्सहरू चाहिँ सिङ्गल लिनलेड हुनसक्छ या यङ लिप्सको टिस्युमा, सुट्समा, फ्लावर स्टल्कमा, अनओपन फ्लावरमा। यसको इन्क्युबेसन पिरियड 4 देखि 7 दिनको हुन्छ। निम्फल पिरियड 8 देखि 13 दिनको हुन्छ। 5वटा इन्स्टार हुन्छ र लाइफ साइकल 2 देखि 3 हप्तामा कम्प्लिट हुन्छ। यसको लागि हामीले डाइमिथोएट हाल्ने, 30 EC मिथाइल डेमाटोन हाल्ने, 25 EC मालाथियोन हाल्ने, 50 EC 1.5 देखि 2 लिटरमा 1500 देखि 2000 लिटर पानीमा पर हेक्टर। एसिफेट हाल्ने 75 SP @ 1 ग्राम पर लिटर। नीम ओइल एन्ड एक्सट्र्याक्ट। म्याङ्गो स्टिम बोरर। म्याङ्गो स्टिम बोररको साइन्टिफिक नेम हो ब्याटोसेरा रूफोम्याकुलेटा। इन्डिया, बङ्गलादेश, म्याङमा पाइन्छ। यसले इफेक्ट गर्ने प्लान्टहरू भनेको म्याङ्गो, रबर, ज्याकफ्रुट, फिग,
पपैया, एप्पल, युक्यालिप्टस, मलबेरी, मोरिङ्स र सिल्क कटन हो है, कटन हो। यो ग्रब्सहरूले के गर्छ भने बार्कमा टनल बनाएर फिड गर्छन्, मेन स्टिममा पनि टनल बनाउँछ। लिप्सहरूको सेडिङ हुन्छ र टर्मिनल सुट्सहरू सुकेर जान्छन्, ड्राइङ भएर जान्छ, जुन चाहिँ अर्ली स्टेज अफ एट्याकमा देखिन्छ। जब मेन स्टिममा चाहिँ यसले एट्याक गर्छ ट्रीको डेथ हुन्छ। एक्सहरू हेर्ने हो भने सिङ्गली लेड गर्छन् बाक्समा, क्र्याक्समा, क्रिबिसेसमा, अनि ट्रीको ट्रङ्कको ब्रान्चको क्र्याक्सहरू हुन्छ यिनीहरू चाहिँ। अनि इन्क्युबेसन पिरियड हेर्ने भनेको 1-2 हप्ता हो। ग्रब्सहरू येल्लो कलरको हुन्छ, ग्रब पिरियड 6 महिनाको हुन्छ, प्युपल पिरियड 19 देखि 36 दिनको हुन्छ। एडल्ट ग्रे कलरको हुन्छ, 2टा पिङ्क डट्स हुन्छ र ल्याटरल स्पाइन अन द थोरेक्स चाहिँ त्यो चाहिँ पाइन्छ विथ लङ्गिभिटी अफ 6 मन्थ्स है। र निडलको प्रयोग गर्न सकिन्छ, लङ वायर प्रयोग गर्न सकिन्छ ग्रबहरूलाई निकाल्नको लागि बोरहोल्सबाट। र बोरहोल्सलाई चाहिँ डिडिभिपी है, डिडिभिपी @5 ml और 1 सेल्फोस ट्याब्लेट चाहिँ हाल्न सकिन्छ त्यो होलमा। त्यसपछि हामीले अल्टरनेटिभ होस्ट मोरिङ्गा, सिल्क कटन इन द नियर भिसिनिटीमा हटाउन सकिन्छ। अब आयो ओरिएन्टल फ्रुट फ्लाइ, त्यो भनेको ब्याक्ट्रोसेरा डोर्सालिस डिप्टेरामा पर्छ। ब्याक्ट्रोसेरा डोर्सालिस डिप्टेरामा पर्छ ओरिएन्टल फ्रुट फ्लाइ। यो फिगरमा देख्न सक्नुहुन्छ ओरिएन्टल फ्रुट फ्लाइ ब्याक्ट्रोसेरा डोर्सालिस डिप्टेरा। इन्डिया, पाकिस्तान, साउथ इस्ट एसिया, मलेसिया, इन्डोनेसियामा भयो। म्याङ्गो, गोवा, पिच, एप्रिकोट, चेरी, पियर, बर, साइट्रस, बनाना, पपैयामा यसले असर पार्छ। यो म्यागोट्सहरू है सरी है, यो हामीले ओरिएन्टल फ्रुट फ्लाइ चाहिँ अर्को सेसनमा हामीले डिस्कस गर्नेछौँ है। ओरिएन्टल फ्रुट फ्लाइ चाहिँ अर्को सेसनमा डिस्कस गर्नेछौँ। अब हामी चाहिँ रोग डिस्कस गर्नेछौँ है, सरी है, अर्कोमा डिस्कस गर्नेछौँ हामी ओरिएन्टल फ्रुट फ्लाइलाई। रोग भनेको विल्ट अफ चिकपीबाट सुरु गर्छौँ। विल्ट अफ चिकपीलाई केले कज गर्छ? फ्युसारियम अक्सिस्पोरियम एफएसपी सिसेरिस है। यो डिजिज चाहिँ दुईटा स्टेजमा क्रपको दुईटा स्टेज ग्रोथको दुईटा स्टेजमा चाहिँ अकर हुन्छ, सिडलिङ स्टेज र फ्लावरिङ स्टेज। यो मेन सिम्टम चाहिँ सिडलिङमा देखिन्छ, त्यो भनेको येल्लोइङ हो र लिप्सको ड्राइङ हो। पेटियोल्सहरू खसेर जान्छन्, र्याकिसहरू पनि खसेरै जान्छन्, विदरिङ प्लान्टको विदरिङ हुन्छ। र एडल्ट प्लान्टमा हेर्ने हो भने लिप्सको ड्रुपिङ हुन्छ, जुन चाहिँ अप्पर पार्ट अफ प्लान्टमा देखिन्छ सुरुमा, त्यसपछि एन्टायर प्लान्टमा देखिन्छ। भास्कुलर ब्राउनिङ चाहिँ देखिन्छ स्टिम र रुट पोर्सनमा। र यो फङ्गसले चाहिँ हाइलिन र लाइट ब्राउन सेप्टेड र प्रोफ्युजली ब्रान्च हाइफी चाहिँ प्रड्युस गर्छ। माइक्रोक्रोनिडिया चाहिँ यसको ओभल हुन्छ, सिलिन्ड्रिकल हुन्छ, हाइलिन हुन्छ र सिङ्गल सेल्ड हुन्छ, जुन चाहिँ सर्ट कोनिडियोफोर्सबाट एराइज हुन्छ। म्याक्रोकोनिडिया चाहिँ जो चाहिँ ब्रान्च कोनिडियोफोर्समा बोर्न भएको हुन्छ, तिनीहरू थिन वाल्ड हुन्छन्, 3 देखि 5वटा सेप्टेड हुन्छन्, फ्युसोइड हुन्छन् र बोथ एन्डमा पोइन्टेड हुन्छन्। क्ल्यामिडोस्पोर्सहरू रफ वाल्ड हुन्छन्, स्मुथ हुन्छन्, टर्मिनल हुन्छ र इन्टरक्यालरी हुन्छ, जुन चाहिँ सिङ्गली पनि हुनसक्छ, चेनमा पनि हुनसक्छ। डिजिज चाहिँ सिड र सोइल बोन हो। र प्राइमरी इन्फेक्सन हेर्ने हो भने त्यो क्ल्यामिडोस्पोर्सबाट हुन्छ सोइलको, जुन चाहिँ नेक्स्ट क्रप सिजनसम्म भाएबल हुन्छ। सेकेन्डरी स्प्रेड चाहिँ इरिगेसन वाटरबाट हुन्छ, कल्चर अपरेसनबाट हुन्छ र इम्प्लिमेन्ट्सहरूबाट हुन्छ। लेट ब्लाइट अफ पोट्याटो, यसको कजेटिभ एजेन्ट भनेको फाइटोप्थोरा इन्फेस्टेन्ट है, फाइटोप्थोरा इन्फेस्टेन्ट। लेट ब्लाइट अफ पोट्याटो, फाइटोप्थोरा इन्फेस्टेन्ट।
यसले चाहिँ लिप्सलाई स्टिमलाई ट्युबरलाई असर पार्छ। पानीले भिजेको जस्तो स्पोट देखिन्छ लिप्समा, त्यसको साइज इन्क्रिज हुन्छ, त्यसपछि त्यो पर्पल ब्राउनमा चेन्ज हुन्छ, त्यसपछि ब्ल्याक कलरमा चेन्ज हुन्छ, व्हाइट ग्रोथ डेभलप हुन्छ लिप्सको अन्डर सर्फेसमा। यो स्प्रेड चाहिँ पेट्युल्समा रेकियसमा र स्टिममा सर्दै जान्छ। त्यसपछि यो चाहिँ नोड्सहरूमा देखा पर्छ। स्टिम चाहिँ यो पोइन्टमा गएर ब्रेक हुन्छ र प्लान्ट चाहिँ टोपल्स हुन्छ। त्यसपछि ट्युबरमा चाहिँ पर्पलिस ब्राउन स्पोटहरू देखा पर्छन् र एन्टायर सर्फेसमा देखा पर्छ कटिङ गर्दा, र एफेक्टेड ट्युबरले चाहिँ रस्टी ब्राउन नेक्रोसिस स्प्रेडिङ देखाउँछ सर्फेसदेखि सेन्टरसम्म। यसको माइसेलिम एन्डोफाइटिक हुन्छ, पोनोसाइटिक हुन्छ, हायालिन हुन्छ, जो इन्टरसेलुलर हुन्छ, जुन चाहिँ डबल क्लब सेप्ड हस्टेरिया टाइप हो है। र स्पोरेन्जियोस्पोर्सहरू हाइलिन हुन्छ, ब्रान्च्ड हुन्छ, इन्टरमिडिएट हुन्छ र थिक वाल्ड हुन्छ। स्पोरेन्जियाहरू थिन वाल्ड हुन्छ, हाइलिन हुन्छ, ओभल हुन्छ, पियर सेप्ड हुन्छ र डिफिनाइट प्यापिला हुन्छ एपेक्समा। स्पोरेन्जियम चाहिँ कोनिडियम पनि एक्ट गर्न सक्छ र जर्मिनेट हुनसक्छ डाइरेक्टली जम्ट्युब बनाएर। जो स्पोर्सहरू बाइफ्ल्याजेलेट हुन्छ र फाइन हियर्सहरू बियर गर्छन्, जो चाहिँ अरूले बियर गर्दैन। इन्फेक्टेड ट्युबर्सहरू र इन्फेक्टेड सोइल चाहिँ सोर्स अफ प्राइमेरी इन्युकुलमको रूपमा काम गर्न सक्छ। यो डिजिज ट्युबर्सहरू चाहिँ के को लागि बढी चाहिँ यो डिजिजको पर्सिस्टेन्सको लागि रिस्पोन्सिबल हुन्छन् र इयरबोर्न इन्फेक्सन चाहिँ स्पोरेन्जियाले कज गर्छ। हामीले म्याङ्कोजेब हाल्न सकिन्छ, जिनेब हाल्न सकिन्छ 0.2% है यसको इन्फेक्सनबाट बचाउनको लागि, ट्युबरलाई बचाउनको लागि। त्यसपछि केही दिनमा चाहिँ फोलियाजहरूको डिस्ट्रक्सन गर्नु सक्नुपर्छ हार्भेस्ट गर्नुभन्दा अगाडि, र यसले चाहिँ कसरी चाहिँ स्विचेबल हर्बिसाइड हालेर डिस्ट्रक्सन गर्न सकिन्छ फोलियाजलाई। ट्युबर कन्टामिनेसनलाई मिनिमाइज गर्न सकिन्छ यदि हामीले इन्जुरिजहरूलाई एभोइड गर्न सक्यो भने हार्भेस्टिङ टाइममा। र हामीले चाहिँ भिजिबली इन्फेक्टेड ट्युबर्सहरूलाई चाहिँ स्टोर गर्न सक्नुपर्छ स्टोरेजभन्दा अगाडि है। यो रेसिस्टेन्ट भेराइटीहरू पनि प्रयोग गरेर चाहिँ कन्ट्रोल गर्न सकिन्छ। म्याङ्गो मालफर्मेसन यसलाई कज गर्ने भनेको फ्युसारियम मोलिफोर्मी भेराइटी सब ग्लुटिनान्स, फ्युसारियम मोलिफोर्मी भेराइटी सब ग्लुटिनेन्स है, सरी पोटेटो है। म्याङ्गो मालफर्मेसन फिगरमा देख्न सक्छ। म्याङ्गो मालफर्मेसन यस्तो खाले सिम्टम्सहरू चाहिँ बन्ची टप फेज जस्तो हो, फ्लोरल मालफर्मेसन है। अनि त्यसपछि भेजिटेटिभ मालफर्मेसन है। बन्ची टप फेजमा चाहिँ कस्तो हुन्छ भने नर्सरी ब्रान्च स्मल सुट्सको नर्सरी बन्चिङ देखिन्छ। त्यसमा चाहिँ रुडिमेन्टरी लिप्सहरू त्यसले बियर गर्छ, सुट्सहरू सर्ट रहन्छन्, स्टन्टेड रहन्छन्, बन्ची टप एपिरियन्स देखाउँछ है। भेजिटेटिभ मालफर्मेसनमा के हुन्छ भने एक्सेसिभ भेजिटेटिभ ब्रान्चेसहरू चाहिँ लिमिटेड ग्रोथको है, ब्रान्चेसहरू चाहिँ लिमिटेड ग्रोथको देखिन्छ सिडलिङमा। तिनीहरू सोलन हुन्छ र सर्ट इन्टरनोड हुन्छ, त्यसले चाहिँ भेरियस साइजको बन्चेसहरू बनाउँछ र सिडलिङको टपले चाहिँ बन्ची टप एपिरियन्स देखाउँछ। र इन्फ्लोरेन्सको मालफर्मेसनमा के हुन्छ भने प्यानिकलमा भेरिएसन देखाउँछ, मालफोम हेड चाहिँ सुकेर जान्छ ब्ल्याक मासमा र लङ टाइमसँग पर्सिस्ट हुन्छ। सेकेन्डरी ब्रान्चहरू ट्रान्सफर हुन्छ सानो लिप्सहरूमा, स्मल लिप्समा विचेस ब्रुमको एपिरियन्स देखाउँछ। अब यसको हेर्ने हो भने माइक्रोकोनिडियाहरू 1 वा 2 सेल्ड हुन्छन्, ओभल टु फ्युजिफर्म हुन्छ र पोलिफियालिडिसबाट प्रड्युस हुन्छ। म्याक्रोकोनिडियाहरू रेयरली प्रड्युस हुन्छ, त्यो 2 देखि 3 सेल्डको हुन्छ र फाल्केट हुन्छ, क्ल्यामिडोस्पोर्सहरू प्रड्युस हुँदैन। यसको लागि डिजिज प्लान्टहरूलाई डिस्ट्रोय गर्नुपर्छ, डिजिज फ्री प्लान्टिङ मेटेरियलहरू प्रयोग गर्नुपर्छ र त्यसपछि 100 देखि 200 ppm NaA चाहिँ रिड्युस गर्नुपर्छ। इन्सिडेन्सलाई त्यो प्रयोग गरेर रिड्युस गर्न सकिन्छ ड्युरिङ अक्टोबर, र डिजिज पार्टको चाहिँ प्रुनिङ गर्न सकिन्छ एलङ द बेसल 50 to 20 cm अपारेन्टली हेल्दी प्रोपोर्सन। यसलाई चाहिँ कार्बेन्डेजिम 0.1% र क्याप्टाफोल 0.2% हालेर कन्ट्रोल गर्न सकिन्छ। अब आयो स्क्लेरोटिनिया ब्लाइट अफ क्रुसिफर्स है। स्क्लेरोटिनिया ब्लाइट अफ क्रुसिफर्स, स्क्लेरोटिनिया ब्लाइट of crucifers।
स्क्लेरोटिनिया ब्लाइट अफ क्रुसिफर्स त्यसको साइन्टिफिक त्यसको कजेटिभ एजेम भनेको सिरोटिनिया स्क्लेरोटिरियम SCIEROTINIA सिरोटोनिया स्क्लेरोटिरियम है। यो फङ्गसले चाहिँ क्रुसिफर्सलाई मात्र अट्याक गर्दैन तर वाइल्ड भेराइटी अफ क्रप प्लान्टलाई फिल्ड र स्टोरेजमा असर गर्छ। त्यसपछि प्लान्टहरू चाहिँ सिडलिङबाट नै इफेक्ट हुन्छ म्याचुरिटीसम्म विन्ड ब्लोन स्पोर्ट्सहरूबाट या डाइरेक्ट फङ्गल स्ट्यान्ड्सहरूबाट है। जुन चाहिँ हार्ड ब्ल्याक फङ्गल बडिजहरू स्क्लेरोसियाबाट एराइज हुन्छ। वाटर सोक स्पोर्ट्सहरू या पानीले भिजेका थोप्लाहरू चाहिँ एपियर हुन्छन् प्लान्टमा जो लिप्समा एपियर हुन्छ नियरेस्ट द ग्राउन्ड अर द हेड। एफेक्टेड टिस्युहरू ग्रेमा टर्न हुन्छ त्यसले चाहिँ वेट गिभिङ राइज टु वेट वेदरलाई राइज गर्छ है। टु फ्लफी वाइट मोल्ड है वेट वेदर टु फ्लफी वाइट मोल्डमा राइज गर्छ जुन चाहिँ इभेन्चुअली डटेड हुन्छ त्यसमा चाहिँ ब्ल्याक स्क्लेरोसियाहरू फिल्डमा र स्टोरेजमा देखा पर्छ। अब हेर्नु पेल ग्रे ब्लिच स्पोटहरू देखिन्छ स्टिम रटहरू हुन्छ कुहिन्छ स्टन्टिङ हुन्छ प्रिम्याचुअर डेथ हुन्छ फिल्डमा अफ क्यानोला। त्यसपछि बिगिनिङ ड्युरिङ फ्लावरिङ स्पेसली इन डेन्स प्लान्टिङ है। स्क्लेरोसिया चाहिँ पर्सिस्ट हुन्छ सोइलमा र त्यसपछि रेसिस्टेन्ट क्रपहरूको चोइस हामी लिमिटेड हुन्छ त्यही भएर सर्ट टर्म क्रप रोटेसन पनि इफेक्टिभ हुँदैन कन्ट्रोल गर्नको लागि है। बुझ्यौ नि स्क्लेरोसियाहरू चाहिँ सोइलमा धेरै टाइमसम्म पर्सिस्ट हुन्छ र अर्को कुरो रेजिस्टेन्ट भेराइटीको चोइस पनि हाम्रो लागि गाह्रै छ त्यही भएर यसको चाहिँ क्रप रोटेसन चाहिँ त्यस्तो खासै इफेक्टिभ हुने होइन है। एटलिस्ट 3 years अफ नन होस्ट क्रप सिरियल्स कोर्न गासेस ओनियनहरू चाहिँ रिक्वायर हुनसक्छ यो प्रब्लमलाई हटाउनको लागि है। हामीले के रोप्नु पर्यो त सिरियल्स कोर्न ग्रासेसहरू ओनियनहरू रोप्न सक्नुहुन्छ 3 वर्षसम्म है। यो र क्यानोला चाहिँ हामीले नियर अर इनफिल्डमा अफ क्यानोलाकै नजिक चाहिँ रोप्नु हुँदैन बिनको नजिकमा हुँदैन पीको नजिकमा सोयाबिनको सनफ्लावरको र अदर क्रप चाहिँ जसमा चाहिँ वाइट माउल्टको हिस्ट्री छ त्योनिर चाहिँ क्यानोला ग्रोथ गर्नु हुँदैन। अनि यदि हेर्ने हो भने यस्तो खाले सिड प्रयोग गर्नुपर्छ जो स्क्लेरोसियाबाट फ्री हुन्छ र यस्तो स्पाइरल क्लिनर्सहरूले मात्र यस्तो स्क्लेरोसिया हटाउन सक्छ। आयो टिक्का लिफ स्पोट अफ ग्राउन्डनट टिक्का लिफ स्पोट अफ ग्राउन्डनट टिक्का डिजिज अफ ग्राउन्डनट है। फिगरमा देख्न सक्नुहुन्छ टिक्का लिफ स्पोट अफ ग्राउन्डनट जसलाई चाहिँ केले कज गर्छ सी एराकी डिकोला र सी पर्सोनाटा है। त्यो भनेको सर्को स्पोरा एराकी डिकोला र सर्को स्पोरा पर्सोनाटा है। यो डिजिज चाहिँ ग्राउन्ड पार्टमा सब प्लान्टको सबै ग्राउन्ड पार्टमा अकर हुन्छ लिप्समा मेनली। यो लिप सिम्पटम्सहरू चाहिँ दुईटा प्याथोजेनले कज गर्छ र यो लिप सिम्पटम्सहरूलाई कसरी डिस्टिङ्गाइज गर्न सकिन्छ त्यसको एपिरियन्सबाट स्पोट कलर र सेपबाट चाहिँ त्यसको कजेटिभ एजेन्ट के हो भनेर छुट्याउन सकिन्छ। दुईटै फङ्गीले लेसन्सहरू प्रड्युस गर्छ पेट्रियोलमा स्टिममा र पेक्समा र दुईटै फङ्गीले जो लेसन्सहरू गर्छ त्यो कोलेस हुन्छ र इन्फेक्सन डेभलप हुन्छ र एकदम सिभियरली स्पोटहरू लिप्समा देखिन्छ र क्वालिटी र इल्ड अफ नट्सहरू चाहिँ ड्रास्टिकली रिड्युस हुन्छन् है। र सर्कोस्पोरा एराकिनोडोलाको कुरा गर्ने हो भने यो प्याथोजेन चाहिँ इन्टरसेलुलर हुन्छ र हस्टेरिया प्रड्युस गर्दैन र इन्टरसेलुलर चाहिँ जब होस्ट सेल डाई हुन्छ तब इन्टरसेलुलर हुने हो। यो फङ्गसले चाहिँ एबन्डेन्ट स्पोरुलेसन प्रड्युस गर्छ अप्पर सर्फेस अफ लिप्समा र सर्कोस्पोरा पर्सोनाटा हेर्ने हो भने यो फङ्गसले चाहिँ इन्टरनल र इन्टरसेलुलर माइसेलियम प्रड्युस गर्छ हस्टेरियाको पनि प्रोडक्सन गर्छ है। त्यसपछि यो प्याथोजेन चाहिँ लङ पिरियडसम्म चाहिँ इन्फेक्टेड प्लान्टको डेब्रिसमा चाहिँ बाँच्छ थ्रु कोनोडिया र डर्मेन्ट माइसेलियम र पेरिथेसिया सोइलमा है। र भोलिन्टियर ग्राउन्डनट प्लान्टहरूले पनि हार्बर गर्छ यो प्याथोजेनलाई। प्राइमेरी इन्फेक्सन चाहिँ एस्कोस्पोर्सबाट हुन्छ या कोनिडियाबाट हुन्छ इन्फेक्टेड प्लान्ट डेब्रिस र इन्फेक्टेड सिडबाट र सेकेन्डरी स्प्रेड चाहिँ विन्ड ब्लोन कोनिडियाबाट हुन्छ। रेन स्प्ल्यासले पनि हेल्प गर्छ कोनिडियाको
छर्नको लागि। यसको लागि हामीले सिडलाई कार्बेन्डेजिम र थिरमले ट्रिट गर्नुपर्छ 2 ग्राम पर केजीमा, र कार्बेन्डेजिम 500 ग्राम र टेनाङ्कोजेब 2 केजी र क्लोरोथालोनिल 2 केजी पर हेक्टरले चाहिँ हामीले यसलाई ट्रिट गर्न सक्छौँ। यदि नेसेसरी हुन्छ भने 15 दिन गर्दै हामीले के गर्नुपर्छ, रिपिट गर्नुपर्छ। आजको लेक्चर यति समय, धन्यवाद।